साथी पटाको शतवार्षिक सिर्जनामा पाल्नुहुने सम्पूर्ण साहित्य प्रेमीहरूलाई म हार्दिक स्वागत तथा अभिवादन टक्याउन चाहन्छु। विक्रम सम्बत 1966 तिहारको रमझमको समयमा एक बालकको जन्म भयो। लक्ष्मी पूजाकै दिन भएको यस जन्मलाई मुमा बुबाले हर्षका साथ छोराको नाम लक्ष्मी प्रसाद देवकोटा राख्नुभयो। तर अन्जान अभिभावकलाई के थाहा छ थियो र ती बालक सरस्वतीका वरदान लिएर हीरा मोती सुन चाँदी भन्दा महँगो धन बुद्धि लिएर जन्मेका थिए। विद्वान महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यू आज हामी माझ नभए पनि उहाँका कृति करोडौँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ शिक्षाको ज्योति बनेको छ। उहाँको अजर अमर नाम र कृति हाम्रो अन्तस्करणमा छ। काव्य खण्डकाव्यहरूको असल संयोगसँगै मुना मदन जस्तो सङ्घर्षपूर्ण जीवन र प्रेमको कथा हामी कहिले बिर्सने छैनौँ। उनी महाकवि देवकोटाज्यूबाट रचित असल मन्दिरको बयानले भरिएको एउटा गीत तपाईँहरू समक्ष म प्रस्तुत गर्न जाँदैछु। उहाँलाई स्मरण गर्दै कुन मन्दिरमा जान्छु यात्री पनि गीत साथ का सारे लाए।
छोया थी. थैंक यू.